नमस्कार साथीहरु, लोकसेवा तयारी गरिराख्नु भएको सम्पूर्ण साथीहरुमा नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। हामी यस च्यानलबाट यस एडभाइस च्यानलमा तपाईँहरू जोडिनु भएको छैन भने सर्वप्रथम त जोडिनका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला फ्रीमा, र यसबाट चाहिँ विभिन्न प्रकारका ज्ञानवर्धक प्लस लोकसेवा आयोगलेबाट लिने परीक्षाहरूको मार्गदर्शनका रूपमा एउटा च्यानल रहनेछ। र लोकसेवा आयोगहरूका मध्ये चाहिँ परीक्षाहरूमध्ये फर्स्ट पेपर, सेकेन्ड पेपर, थर्ड पेपर र इन्टरभ्यूसम्मका भिडियोहरू चाहिँ क्रमशः आउने हुनाले तपाईँहरू हाम्रो च्यानलमा जोडिनुहोला। आज चाहिँ म तपाईँहरूलाई सुरुमा हाम्रो उद्देश्यको रहेको छ, सुरुमा हामी चाहिँ तपाईँहरूलाई क्वेसनहरू लिएर आएका छौँ। सुरुमा हाम्रो त्यो एउटा प्रोग्राम हो, हाम्रो एउटा भिडियोको शैली हो, यहाँ तपाईँहरूलाई दिएको छ नेपालका माटाका भाँडाकुँडाहरूका लागि प्रसिद्ध स्थान कुन हो भनेर दिएको छ। र तपाईँहरूलाई यो चाहिँ एउटा तपाईँहरूलाई डेमो भिडियो रहेको छ, यसबाट चाहिँ विभिन्न राम्रो प्रतिक्रिया आयो भने कर्मश भिडियोहरू चाहिँ राम्ररी उपलब्ध हुनेछन्, यही तरिकाले जानेछन्। र त्यसको लागि चाहिँ हाम्रो च्यानलबाट चाहिँ पुरस्कारहरू पनि राम्रो राम्रो अझ हुनेछ। यो एउटा डेमो भिडियो लिनुहोला, र यसमा चाहिँ नेपालका माटाका भाँडाकुँडाहरूका लागि प्रसिद्ध स्थान कुन हो भनेर भनेको छ। अब नेपालमा चाहिँ सबैभन्दा बढी माटाको भाँडाकुँडाहरू कुन स्थानमा रहेको छ, हजुरहरूले पक्कै पनि लोकसेवा तयारी गरिराख्नु भएको छ भने पक्कै पनि सही जवाब दिनुहुनेछ। सही जवाब चाहिँ तपाईँहरूले कमेन्टमा दिनुपर्नेछ, र सही जवाब दिनुहुने मध्येबाट चाहिँ हामीले चाहिँ उहाँहरूलाई गोलापर्थाबाट चाहिँ लकी ड्रबाट 50 को रिचार्ज उपलब्ध गराउनेछौ। अब त्यसमा चाहिँ त्यतिकै तपाईँहरूको नाम चाहिँ लकी ड्रमा जाँदैन, शर्तहरू रहेका छन्। जसले यो भिडियोलाई लाइक सेयर गरेको छ त्यसलाई चाहिँ हामीले लकी ड्रमा सहयोग गर्नेछौँ। च्यानललाई सब्सक्राइब गरेको हुनुपर्नेछ, फेसबुक पेजको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ, भिडियोको डिस्क्रिप्सनमा हेर्नुहोला। त्यहाँ गएर चाहिँ त्यहाँ भएका एउटा पोस्टलाई सिलेक्ट गरेर पेजलाई लाइक गर्नुहोला, र पेजको पोस्टहरूमध्ये एउटा पोस्टलाई लाइक सेयर र एउटा कमेन्ट छोडिदिनुहोला। र विजेताको अर्को भिडियोमा नाम पब्लिस गरिनेछ, र विजेताले चाहिँ हामीसँग कमेन्टमा यस भिडियोको कमेन्टमा पनि विजेताको अर्को भिडियोमा नाम एनाउन्स गर्नेछौँ, र फेसबुक पेजमा पनि एनाउन्स गर्नेछौँ। तपाईँहरूले चाहिँ यो रिजल्ट लिनको लागि सिलेक्ट भएको व्यक्तिले चाहिँ हामीलाई फेसबुक पेजमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, नत्र यही भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर पनि हामीलाई इन्फर्म गर्न सक्नुहुन्छ। र हजुरको लकी ड्रको पुरस्कार प्राइज चाहिँ हामी हजुरलाई हजुरको नम्बर मार्फत चाहिँ भुक्तानी गर्नेछौँ। यो त भयो भिडियो डेमो भिडियोको लागि। हजुरहरूलाई चाहिँ यस च्यानलको लागि अझ अगाडिका दिनसम्म चाहिँ कन्टिन्युटी पाउनको लागि अब सुरु गरौं आजको मुख्य विषयवस्तुतर्फ। मैले चाहिँ यस भिडियोमा चाहिँ तपाईँहरूले नेपालको भूगोल सम्बन्धीको सम्पूर्ण विषयवस्तुहरू समेटिएको मोडल क्वेसन पाउनुहुनेछ। यसलाई मोडल क्वेसन सेट 1 को रूपमा लिएको छ, र अब मैले चाहिँ विशेष त नासु नायब सुब्बाको लागि चाहिँ मैले प्रायोरिटी दिएको, तर यो सबै क्षेत्रमा लोकसेवा आयोगले लिने परीक्षाको सम्पूर्ण क्षेत्रमा चाहिँ उपयोगी हुनेछ। र सामान्य जानकारी लिनको लागि विभिन्न ठाउँमा हुनुहुने र नेपालको बारेमा जानकारी लिन, भौगोलिक अवस्थाको बारेमा जानकारी लिन इच्छुक साथीहरूका लागि पनि यो भिडियो उपलब्ध हुनेछ। लोकसेवा आयोगले लिने परीक्षा बाहेक पनि यो इम्पोर्टेन्ट छ, तर मैले विशेष नासुलाई लोकसेवा आयोगको नेपालको भूगोलबाट चाहिँ अङ्क 5 को अहिले मोडल क्वेसन चाहिँ अङ्क 5 भित्र पर्ने 5 अङ्कको नासुलाई क्वेसन सोध्छ भूगोलको विषयवस्तुबाट, र तीमध्ये पर्न सक्ने सम्भावित प्रश्नहरूको मोडल लिएर आएको छु। 25 वटा क्वेसन रहनेछन्, र यसमा सम्पूर्ण विषयवस्तुहरू भूगोलको विषयवस्तुहरू के पर्छन् भनेर तपाईँले यहाँ स्क्रिनमा देख्नुहुन्छ। धरातल स्वरूपको किसिम, विशेषता, यो सब नेपालको है, नेपालको प्राकृतिक स्रोतको किसिम, उपलब्धि र वर्तमान अवस्था, जल स्रोत, तालहरूको चिन्हारी, तालहरूबाट पनि माटोबाट खनिज पदार्थ, पहाड, भौगोलिक विविधता र जनजीवन, नेपालमा पाइने हावापानी, यी सम्पूर्ण विषयवस्तुहरूलाई समेटेर मोडल क्वेसन बनाएको छु। यो एउटा डेमो पनि रहनेछ, र यसमा 7 सपोर्ट पायो भने कन्टिन्युटी भूगोलको अब त्यसमा अन्य विषयवस्तु रहेछन्। प्रथम पत्रको अनुसार चाहिँ नेपालको भूगोल भयो, विश्वको भूगोल, त्यसपछि यसबाट विभिन्न सेटहरू आउनेछन्। मोडल क्वेसन सेट 1, 2, 3, 4 गर्दै हामीसँग च्यानलमा जोडिनुहोला। अब तपाईँहरूलाई मोडल क्वेसनतर्फ लैजाउ। मोडल क्वेसनतर्फ चाहिँ अब सुरु हुन्छ क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 रहेको छ, हेलम्बु कुन ठाउँमा पर्छ। अब नेपालको हेलम्बु चाहिँ कुन ठाउँमा पर्छ भनेर भनेको छ। तपाईँहरूले अप्सनमा देख्न सक्नुहुन्छ, गोर्खा, सिन्धुल, पाल्चो, दोलखा, धादिङ। अप्सन एमा गोर्खा छ, बी तपाईँहरूले कुनमा पर्छ त हेलम्बु,
यसको सही उत्तर छ सिन्धुपाल्चोकमा। सिन्धुपाल्चोक बी अप्सन यसको करेक्ट एन्सर रहेको छ। अब क्वेशन नम्बर दुई तर्फ जाउँ। दुई नम्बरमा छ पशुपति क्षेत्रले कति भागो गरेछ। जति धार्मिक स्थल पशुपति क्षेत्र काठमाडौँमा रहेको छ उसले चाहिँ नेपालको कति भूभाग चाहिँ ओगटेको छ, अझ भनौँ कति प्रतिशत भूभाग अथवा कति हेक्टर भूभाग ओगटेको छ भनेर पनि दिन सक्छ। अब त्यसमध्ये अप्सन एमा रहेछ 138 हेक्टर, बीमा रहेको छ 254 हेक्टर, अप्सन सीमा रहेको छ 264 हेक्टर र अप्सन डीमा रहेको छ 265 हेक्टर। पशुपति क्षेत्रले चाहिँ 264 हेक्टर, अप्सन सी सही उत्तर रहेको छ। अब क्वेशन नम्बर तीनमा जाउँ। क्वेशन नम्बर तीनमा रहेको छ याला र ग्याला भन्छन् क्रमशः कहाँ पर्छन्। याला र ग्याला यो चाहिँ घाँटी तथा भन्ज्याङहरूबाट चाहिँ भूगोलबाट चाहिँ लिएको प्रश्न हो। अब मैले यहाँ अप्सनमा 425 र 375 दिएको, यो चाहिँ के हो भन्दाखेरि याला भन्ज्याङ, तपाईँको याला भन्ज्याङ चाहिँ डोल्पामा रहेको छ, डोल्पा जिल्लामा चाहिँ 5425 मिटरको उचाइमा भन्न खोजेको हो। र ग्याला भन्ज्याङ चाहिँ कहाँ रहेको छ भन्दाखेरि ग्याला भन्ज्याङ चाहिँ गोर्खामा रहेको छ। अब गोर्खामा रहेको ग्याला भन्ज्याङ चाहिँ क्रमशः 375 दिनुको अर्थ भनेको 5375 मिटरको उचाइमा दिएको छ भने। अब यसको अप्सनहरू रहेको छ एकदमै डोल्पा र गोर्खा, दुई नम्बर मनाङमा मात्र, सीमा डोल्पा र मुस्ताङ, डीमा ताप्लेजुङमा मात्र। अब नेपालको घाटी भन्ज्याङहरू प्रमुख उचाइमा रहेका भन्ज्याङहरू चाहिँ यिनै डोल्का, डोल्पा, गोर्खा, मुस्ताङ अनि त्यसपछि ताप्लेजुङ, शङ्खुवासभा, हुम्ला होइन दार्चुलामा पनि केही रहेका छन्। त्यसको पनि मैले छुट्टै भिडियो बनाउनेछु सूत्रसहित। अब मैले तपाईँहरूलाई एउटा डेमोको लागि भनिदिन्छु, डोल्पामा रहेका नडा भन्ज्याङहरू प्रमुख भन्ज्याङहरूको सूत्र मसँग छ, त्यसको सूत्र तपाईँहरूलाई यहाँ छोटकरीमा भन्दछु किनभने तपाईँले यस च्यानलमा यस मार्फत चाहिँ मैले बोलेका शब्दबाट चाहिँ च्यानल सब्सक्राइब गरेर अर्को भिडियोको लागि आतुर हुनुहुन्छ भन्ने हिसाबले मैले डोल्पा जिल्लामा रहेका भन्ज्याङहरूको सूत्र चाहिँ के रहेको छ भन्दाखेरि पिण्डुका ज्यान आमा या खुमे सबै पऱ्यो क्या, पिण्डु भन्ज्याङ अनि त्यसपछि ज्याङ ज्याङ्चे भन्ज्याङ, ज्याङ्चे भन्ज्याङ भयो पिण्डुका ज्याङ आमा भनेको आरिम मारिम होइन, अनि त्यसपछि या भनेको याला अनि यानाङ होइन, यसरी चाहिँ मैले बनाएको छु। यो अहिले मैले भिडियो बनाउँदाखेरि चाहिँ लामो हुनेछ, म यसको विषयमा छुट्टै भिडियो बनाएको छु। तपाईँले 5 मिनटभित्र चाहिँ भन्ज्याङहरूको प्रमुख भन्ज्याङहरूको उचाइसहित याद गर्न सक्नुहुनेछ र यसको सही उत्तर कति रहेछ, एक नम्बर डोल्पा र गोर्खा। अब अप्सन अब हाम्रो 4 नम्बर प्रश्नमा जाउँ। तल दिएका जुडा तपाईँहरूलाई चाहिँ यो टोटल्ली मोडल सेट चाहिँ लोकसभामा सोधेको तरिकाले दिएको छ। अब यो लोकसभामा तपाईँलाई यसरी जोडा मिलाउने अनि अप्सनहरू यसरी दिने हुन्छ, एबीसीडी मध्ये कुन हो यसरी गर्नुहोस् भनेर भनेको छ है। अब तपाईँहरूले यहाँ चाहिँ तालको बारेमा जानकारी लिनुपर्नेछ, तालहरूको सम्बन्धी पनि मैले भिडियो बनाउनेछु सजिलो तरिकाले। अब तपाईँहरूले बुकहरूमा पनि पाउनुहुन्छ तर आफ्नो आइडिया र सूत्र लाएर चाहिँ तालहरूको छुट्टै विषय लिएर चाहिँ जबसम्म मेरो यस च्यानलमा चाहिँ 100 कमेन्ट पुग्छ, च्यानलमा सरी यो भिडियोमा 100 कमेन्ट पुग्यो भने 100 कमेन्ट पछि चाहिँ 100 व्यक्तिहरूका लागि चाहिँ म यस सम्बन्धी भिडियोहरू बनाउनेछु, कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त। अब अमा रहेको छ अलिताल कहाँ पर्छ, कमल ताल कहाँ, कमल दह कहाँ पर्छ, चरिङ्गे दह कहाँ पर्छ, खप्ट ताल र कमल ताल। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अलिताल डडेलधुरा भयो, कमल दह भनेको सिरा भयो, चरिङ्गे दह भनेको दाङ भयो, अनि खप्तट ताल भनेको डोटी भयो र कमल ताल भनेको रुकुम भयो। यसको सही उत्तर के भयो त अको आइआई भनेको छ नि तपाईँले, ए र सीमा चाहिँ अको आइआई छ। अब त्यसमध्ये कुन हो भनेर फाइनल गर्नको लागि आको आइबी, आको आइबी भनेको अप्सन ए यसको सही उत्तर भयो है त। अब अर्को क्वेसनतर्फ जाउँ। हाम्रो क्वेसन नम्बर 5 रहेको छ नेपालको अन्नभण्डारको रूपमा चिनिने तराई क्षेत्र अथवा तराई प्रदेशलाई कति भागमा विभाजन गरिएको छ। यो त सजिलो क्वेसन भयो, अप्सन ए सी 3, अप्सन बी 2, अप्सन सी 5 र अप्सन डी 4। नेपालको तराई अन्नभण्डार तराईलाई चाहिँ तराई प्रदेशलाई चाहिँ तराई भावर र भित्री मधेस गरेर 3 भागमा गरिएको छ। अब हाम्रो अप्सन नम्बर ए यसको सही उत्तर भयो। अब 6 नम्बर प्रश्नमा जाउँ, म्याग्दी जिल्लालाई कहिले हिमालय जिल्ला घोषणा गरिएको हो। यो पनि यसको भूगोल सम्बन्धीको प्रमुख प्रश्न रहेको छ। यो चाहिँ भूगोल सम्बन्धी प्रश्न चाहिँ यो पहिला म्याग्दी जिल्ला पहाडी जिल्ला थियो, पछि 20 हिमालय जिल्ला थिए, पछि चाहिँ यसलाई हिमालय जिल्लाको रूपमा थपेर 21 हिमालय जिल्ला बनाए। अब यसको कहिले त भन्दाखेरि अप्सन एमा रहेको छ 2075 फागुन 19 गते, बीमा 2075 फागुन माघ 19 गते, सीमा 2076
फागुन 19 गते र डीमा 2078 फागुन 29 गते यसको सही उत्तर रहेको छ कहिले ए नम्बरमा 2075 फागुन 19 गते छ म्याग्दी जिल्लालाई हिमाल जिल्ला घोषणा गरिएको हो अब 7 नम्बर प्रश्न स्वच्छ हावा पानी माटो वनस्पति र यस्ता कस्ता खालका प्राकृतिक साधन हुन् प्राकृतिक साधनहरू तीन प्रकारका रहेका छन् सबैलाई थाहा छ एक नम्बर अनवीकरणीय दुई नवीकरणीय तीन भनेको अनन्त तीन प्रकारका प्राकृतिक साधन स्रोतहरू चाहिँ अब तपाईँले पढ्नु पर्नेछ अनवीकरणमा के पर्छ नवीकरणमा के पर्छ अनन्तमा र स्वच्छ हावा पानी भनेको पक्कै पनि हजुरहरूले गरिसक्नुभयो अप्सन ए नवीकरणीय साधन अब हाम्रो 8 नम्बर क्वेशनमा जाउँ विश्वको जलस्रोतको कति भाग चाहिँ नेपालले ओगटेको छ अथवा कति पर्सेन्ट भूभाग चाहिँ नेपालले ओगटेको छ अथवा कति पर्सेन्ट जलस्रोतको भाग चाहिँ नेपालले ओगटेको छ पक्कै पनि जलस्रोतको दोस्रो धनी देश ब्राजिल पछिको नेपाल हो नेपालमा चाहिँ प्राकृतिक जलस्रोत चाहिँ धेरै रहेको छ जलस्रोतको कति प्रतिशत रहेको छ भन्दा तपाईँहरूले अप्सन ए बी सी डी कति प्रतिशत पक्कै पनि यसको सही उत्तर हो अप्सन बी 2.27%। अब हामी क्वेशन नम्बर 9 तिर जाउँ क्वेशन नम्बर 9 मा रहेको छ कन्काई नदीलाई भारतमा पुगेपछि के भनिन्छ अब यो पनि एउटा भूगोलको प्रमुख विषयवस्तु अन्तर्गत पर्ने क्वेशन हो कन्काई नदीलाई भारतमा पुगेपछि के भनिन्छ सरयू ए नम्बरमा बी अप्सन बी शारदा अप्सन सी महानन्द र अप्सन डी वैरिङ सरयू भनेको कन्काईलाई होइन बबईलाई है बी शारदा भनेको त्यसलाई शारदा भनेको महाकाली नदीलाई सी महानन्द भनेको केलाई मेची नदीलाई वैरिङ भनेको कन्काई नदी यसको सही उत्तर कन्काईमा भयो अब अप्सन डी हाम्रो सही उत्तर भएको छ अब हामी 10 नम्बर क्वेसनमा जाउँ तल दिए अनुसार मिल्ने जोडा थाल्नुहोस् फेरि मिल्ने जोडा छ है यहाँनिर तपाईँले एउटा मात्रै जानेर हुँदैन धेरै कुरा जान्नुपर्ने छ र मैले यो सेट तयार गर्नु भनेको लगभग यसबाट चाहिँ एक दुईवटा क्वेसनहरू पढ्न सकोस् भन्ने हिसाबले गरेको हो तर नपढ्न पनि सक्छ पढ्नै पर्छ भनेर चाहिँ यो भिडियो बनाइएको छैन कृपया त्यो कुरालाई चाहिँ ध्यान दिनुहोला अझै धेरै विषयवस्तुहरू रहेका छन् लोकसेवामा चाहिँ धेरै विषयवस्तु भएको कारणले चाहिँ हामीले चाहिँ अलिक वृहत रूपमा पढ्नुपर्ने हुन्छ अब यसमध्ये चाहिँ यहाँ चाहिँ तपाईँहरूले कुन नगर चाहिँ कुन किनारको बीचमा रहेको छ कुन नदीको तटमा रहेको छ भन्ने कुराको क्वेसन रहेको छ यो मन्थली भनेको कहाँ हो त तपाईँहरूले जान्नुपर्ने हुन्छ यसको पनि म भिडियो बनाउनेछु जोडिनु होला भिडियोमा मन्थली भनेको रामेछापको मन्थली सुनकोशी होइन रामेले मन्थली सुन किन्छ भनेर पढे हुन्छ रामेले मन्थली सुन किन्छ रामेछापको मन्थली सुनकोशी अब कालीकोटको मामा जुम्ला कर्णाली कालीकोट मानमा भनेको कालीकोटको मामा जुम्ला कर्णाली कति सही रहेछ है अब भरतपुर त पक्कै पनि हजुरलाई थाहा छ चितवन चितवनको नारायणी नारायण चितवन चाहिँ नारायणी नदी चितवनको नारायणी नदीको किनारमा भरतपुर बजार रहेको छ भन्न खोजिएको है हजुर अब दमौली भनेको तपाईँहरूलाई तनहुँको दमौली भनेको कुन नदीको किनारमा दमौली बजार चाहिँ तनहुँमा पर्छ तर कुन नदीको किनारमा मादी र सेतीको किनारमा रहेको छ अब पोखरा त सबैलाई थाहा छ कास्की जिल्लामा पोखरा पर्छ सेती गण्डकीको किनारमा रहेको छ यसको उत्तर के भयो त अको आइआई सबैमा अको आइआईमा छ भनेको थियो नि हामीले अर्को पनि जानुपर्ने भयो आई आको आइआईआई आको आइआईआई कुनमा छ अप्सन बीमा यसको सही उत्तर अप्सन बी भयो र अब हामी क्वेसन नम्बर 11 जाउँ अलिकति भाग छ कृपया भूगोललाई राम्ररी प्रिपेयर गर्नुभयो भने यहाँ क्वेसनहरू राम्ररी हल गर्न सक्नुहुनेछ 11 छ नेपालका दोस्रो अग्लो झर्ना कुन हो सरी नेपालको दोस्रो अग्लो झर्ना भनेर भन्नुपर्ने थियो नेपालका भएछ र कति मिटर अग्लो छ भनेर भनिएको छ अब यो झर्ना सम्बन्धी भयो अप्सन एमा रहेको छ पचाल झर्ना 665 मिटर है सरी 365 मिटर अप्सन बी याक्तुङ झर्ना 381 मिटर दिप्रुङ झर्ना 365 मिटर र याक्तुङ झर्ना 365 मिटर माथि क्वेसन ख्याल गर्नु होला है दोस्रो अग्लो भनेको छ प्रथम चाहिँ अहिले पचाल झर्ना भएको छ 381 मिटर तर यहाँनिर पचाल झर्ना 365 मिटर अप्सन ए मिलेन याक्तुङ झर्ना तेर्थुङमा रहेको छ याक्तुङ झर्ना ठिकको दोस्रो अग्लो झर्ना तर 381 मिटर मिलेन बी पनि 381 अप्सन भनेको पचाल झर्नाको 381 हो दिप्रुङ झर्ना भनेको खुटाङमा पर्छ 365 मिटर यो मिलेन र अप्सन डी रहेको छ याक्तुङ झर्ना यसको सही उत्तर के भयो त याक्तुङ झर्ना 365 मिटर दोस्रो अग्लो झर्ना हो तेर्थुङ जिल्लामा रहेको यसको सही उत्तर भनेको अप्सन डी भयो अब 11 रहेको छ हाम्रो याक्तुङ झर्नाको बारेमा भयो र 12 नम्बरमा
एक सेंटिमिटर माटो को लेयर बन्नलाई कति समय लाग्दछ भनेर भनिएको छ है त एक सेंटिमिटर माटो को तह बन्न चाहिँ कति समय लाग्छ यो पनि भूगोल मार्फतै सोधिने प्रश्न हो भूगोलमै पाइन्छ यो पढ्नको लागि 20 देखि 50 वर्ष अप्सन ए अप्सन बी 50 देखि 90 वर्ष अप्सन सी 100 देखि 400 वर्ष र अप्सन डी 400 देखि 600 वर्ष पक्कै पनि तपाईहरुलाई यो क्वेशनको आन्सर चाहिँ थाहा हुनुपर्ने छ कि 100 देखि 400 वर्षमा चाहिँ 1 सेन्टिमिटर 100 वर्ष देखि 400 वर्षको बीचमा जति पनि लाग्न सक्छ हैन 100 वर्ष चाहिँ कट्नै पर्छ 1 सेन्टिमिटर माटोको लेयर भन्न यसको सही उत्तर अप्सन सी क्वेशन नम्बर डी हाम्रो 13 पुग्यो गेरु खनिज नेपालको कुन ठाउँमा पाइन्छ अब यो पनि भूगोलको खनिज पदार्थको विषयवस्तुसँग सम्बन्धित प्रश्न रहेको छ अब गेरु खनिज अप्सन एमा रहेछ चितवन अप्सन बी धनकुटा अप्सन सी गोदावरी र अप्सन डी सिन्धुपाल्चोक गेरु खनिज कहाँ पर्छ भन्दाखेरि तपाईले यो चाहिँ अलि रियरले सुनेको हुनाले चाहिँ यो मैले क्वेशन राखेको हो सिन्धुलीपाल सिन्धुपाल्चोकको चौतारामा चाहिँ के पाउँछ गेरु खनिज पदार्थ पाउँछ अप्सन डी यसको सही उत्तर भयो र अब हाम्रो 14 नम्बर प्रश्नमा जाउँ सूर्य पर्वत श्रृङ्खलालाई के भनिन्छ अर्को नामले के चिनिन्छ अप्सन ए हावाखोरी अप्सन बी हिल्स स्टेसन अफ नेपाल अप्सन सी शिवालिक अप्सन डी इराबी दुवै अब सूर्य पर्वतलाई के भनिन्छ हावाखोरी भनेको महापर्वतलाई भयो हिल स्टेसन अफ नेपाल पनि महापर्वतलाई शिवालिक सूर्य पर्वतलाई भनेर चाहिँ यसको सही उत्तर सी भयो र अर्को सूर्य पर्वतलाई वाटर रिचार्ज इन तराई पनि भनिन्छ है यो पनि याद राख्नु होला अब अप्सन हाम्रो 15 क्वेसन नम्बर 15मा जाउँ छालाका लागि प्रसिद्ध जिल्ला कुन हो कुन जिल्ला कुन ठाउँ के का लागि प्रसिद्ध भनेर बाट यो लिएको हो र यसमा रहेको छ भक्तपुर बी दैलेख सी बागलुङ र डी भनेको दाङ छालाका लागि प्रसिद्ध जिल्ला कुन हो त अप्सन बी दैलेख यसको सही उत्तर भयो र बागलुङ के को उकाका नली राडी पार्किङमा होइन प्रसिद्ध छ भक्तपुर भनेको तरकारीका लागि होइन दहीका लागि अब हामी अप्सन अब हाम्रो क्वेसन नम्बर 16मा गइयो 16मा चाहिँ मानव जनजीवनका लागि उत्तम हावापानी कुन हो भनेर भनेको छ यो हावापानीसँग सम्बन्धित 5 प्रकारका हावापानी रहेका छन् अब त्यसमध्ये चाहिँ अप्सन ए न्यानो समशीतोष्ण अप्सन बी ठन्डा समशीतोष्ण अप्सन सी टुन्द्रा र डी बुलेकाली सरी यो हजुरहरूलाई टाइम दिन नपाउँदै यसको सही एन्सर आइसकेको छ र मानव जीवनका लागि पहाडी भारतमा पाउने चाहिँ न्यानो समशीतोष्ण हावापानी चाहिँ उत्तम हावापानी हो त्यसैले अप्सन यसको सही उत्तर रहेको छ अब 17 नम्बरको क्वेशनमा जाउँ हामी नेपालमा पाइने जलवायु अनुकूल 6 ऋतुमध्ये वर्षा ऋतुमा कुन कुन महिना पर्दछन् अप्सन ए साउन र भदौ अप्सन बी असार र साउन अप्सन सी माघ र फागुन अप्सन डी चैत्र वैशाख अब तपाईँहरूले यस ऋतुहरू चाहिँ पाउनुहुन्छ अरू देशमा चाहिँ 4 ऋतु हुन्छ नेपालमा चाहिँ 6 ऋतु हुन्छ है दुई दुई महिनाको मैले यसको नि सूत्र बनाएको छु वर्ष बग्री एसी होइन भनेको वसन्त ग्रीष्म वर्षा अनि शरद हेमन्त ऋषि शिशिर है यसरी बनाएको छु अब प्रत्येक महिनामा दुई दुई महिना पर्छन् अब यो यसको पनि म तपाईँहरूलाई चाहिन्छ भने यसको पीडिएफ पनि रहेको छ तपाईँहरूलाई म उपलब्ध गराउँछु च्यानलमा चाहिँ जोडि नभुल्नु होला अब जलवायु अनुकूल 6मा चाहिँ तेस्रो नम्बरमा चाहिँ हाम्रो वर्षा पर्यो वर्षामा भनेको फागुनदेखि चैत चैत भनेर पढ्ने होइन चैतदेखि फागुन है चैतदेखि वैशाख सरी चैतदेखि वैशाख एउटा ऋतु हुन्छ अनि हामीले वैशाख जेठ असार होइन चैत वैशाख एक अनि जेठ असार दुई अनि साउन भदौ तीन भनेको तेस्रोमा वर्षा पर्यो यसको एन्सर चाहिँ के भयो 17 ए यसको सही उत्तर भयो अब हाम्रो 18मा जाउँ 18 क्वेशन नम्बरमा चाहिँ काठमाडौँ उपत्यका कति मिटरको उचाइमा रहेको छ अब तपाईँहरूले उपत्यकाहरू चाहिँ समुद्री सतहदेखि कति उचाइमा रहेको छ भन्ने कुराहरूको टोटल वन विषयवस्तुहरू पढ्नु पर्यो त्यसमध्ये एउटा उदाहरणको लागि लिएको प्रश्न हो यो र यसको अप्सन एमा रहेछ 1-2-2 छ अप्सन बी 1-3-3-4 सी 1-3-3-6 र डीमा 1-3-3-7 यो चाहिँ सबै मिटर हो है सबै मिटर हो माथि मिटर सोधेकोले यता मिटर अप्सनमा छैन र यसको सही उत्तर रहेको छ अप्सन डी 1-3-3-7 कसरी पढ्ने भन्दाखेरि चाहिँ काठमाडौँ उपत्यका चाहिँ यति मिटरको 1-3-3 याद गरिसकेका छन् 1-2-3 गरिसकेका छन् 7-6-7 कसरी 7 भयो भन्दाखेरि 1-3 जोडे 4, 4-3 जोडे 7 भनेको छ 1-3-3-7 सजिलो भयो नि त याद गर्न काठमाडौँ उचाइ रहेको छ 819 मिटर भनेको पोखरा रहेको छ 871.5 काल रहेको छ होइन यसरी चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ अब यो पनि तपाईँहरूले भूगोल मार्फतै
पढ्नु पर्ने हुन्छ विषयवस्तुलाई समेटेर यस्ता क्वेसनहरू पनि लोकसभामा आउने गरेको पाइएको छ। अब क्वेसन नम्बर 19 जाउँ हामी। नौका विहार कहाँ पर्दछ? अब यो विविध प्रश्नमा पर्यो है भूगोलको। नौका विहार चाहिँ अप्सन एमा छ पाटन, अप्सन बी गण्डकी, अप्सन सी लुम्बिनी, अप्सन डी महाकाली। अब नौका विहार भनेको पक्कै पनि अप्सन सी यसको सही उत्तर लुम्बिनीमा पर्छ। क्वेसन नम्बर 20 रहेको छ, अमलेखगञ्जको पुरानो नाम के हो? अब कुन ठाउँको पुरानो नाम के हो भन्ने कुराबाट पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। र अमलेखगञ्जको पुरानो नाम चाहिँ ए नम्बरमा छ अप्सन एमा मण्डपगिरी, अप्सन बीमा भैसालोटन, अप्सन सीमा भिक्षाखोरी, अप्सन डीमा पद्मकण्ठगिरी। अब म सम्पूर्णलाई अप्सन ए मण्डपगिरी केलाई भनिन्छ भन्दाखेरि मण्डपगिरी नगरकोटको पुरानो नाम भयो, भैँसालोटन भनेको वाल्मीकि नगरको भयो, पद्मकण्ठगिरी भनेको स्वयम्भूको पुरानो नाम भयो भनेर चाहिँ यसको सही उत्तर अमलेखगञ्जको भिक्षाखोरी अप्सन सीमा यसको सही उत्तर भयो। अब क्वेसन नम्बर 21 रहेको छ, रानीताल कहाँ पर्छ? अब रानीताल चाहिँ अप्सन ए कञ्चनजङ्घापुर, अप्सन बी गोर्खा, अप्सन सी बागलुङ, अप्सन डी पर्सा। अब यसको सही उत्तर रहेको छ रानीताल चाहिँ कञ्चनपुरमा पर्छ, अप्सन ए सही उत्तर। अब क्वेसन नम्बर 22 रहेको छ, पोवर्टी भन्ज्याङ कहाँ पर्छ? अघि मैले भन्ज्याङहरूको बारेमा भनेको थिएँ नि, अगाडि मैले डोल्पामा रहेको पिण्डका जनामा यहाँ घुमेँ भन्ने एउटा क्वेसन भने यस सम्बन्धी छुट्टै भिडियो बनाउँछु, बनाएको छु तर अपलोड गरेको छैन, त्यसमा चाहिँ तपाईँहरूलाई बनाउनु पर्छ भनेर कमेन्ट गर्नुहोला। त्यसको लागि 10 मिनटमा चाहिँ पढ्न सकिने भन्ज्याङहरूको बारेमा सूत्रसहित मैले जिन्दगीभर याद गर्न सकिने बनाउनेछु। अब पोभर्टी भन्ज्याङ कहाँ पर्छ भनेर चाहिँ अब अप्सन एमा छ जुम्ला, अप्सन बीमा छ गोर्खा, अप्सन सीमा छ हुम्ला, अप्सन डीमा छ सङ्घसभा। अब मैले पनि यसको छुट्टै एकचोटि भनिदिन्छु, हुम्लामा पर्ने उद्देश्यहरू चाँचीमा सल्दे, कति सजिलो भयो है, चाँचीमा सल्ले भनेको हुम्लामा पर्ने सूत्र भयो, सङ्घसभामा पर्ने भने उनी राख्छिन् भाटबटी नै पोभर्टी भयो। अब गोर्खामा भनेको पसेका अब मैले क्वेसन नम्बर बीमा गोर्खा जिल्लामा पर्ने हो भने चाहिँ पर्से कामा जालायण्डल, पर्से थाप, लाग्युङ, मैलाट साँची, मैलाटो साँची भनेर यसरी गोर्खाको बनाएको थिएँ मैले। त एकचोटि हेरेपछि जिन्दगीमा पर्खिँदैन, अहिले मैले भिडियो बनाउँदा बनाउँदै यतिसम्म चाहिँ। अब शङ्खसभाको मैले के भने उनी राख्छिन् भाटबटेनी पोपटी प्रमुख भन्ज्याङहरू भनेपछि पोपटी कहाँ पर्यो, शङ्खसभा पर्यो, यसको अप्सन डी एन्सर। अब हाम्रो क्वेसन नम्बर 23 रहेको छ, सुनकोसी नदीको संस्कृत नाम के हो? अब संस्कृत नामहरू चाहिँ याद गर्नुपर्ने हुन्छ, भद्रावती ए, बी सुवर्ण सरिता, अप्सन सी शीत पर्वा र अप्सन डी शुभ सर्वा। भद्रावती भनेको के को हो, दुधकोसीको, सुवर्ण सरिता भनेको सुवर्ण सरिता भनेको चाहिँ के को हो भन्दाखेरि सेती गण्डकीको भयो होइन। अब शीत पर्वा भनेको के को हो भन्दाखेरि मर्स्याङदीको, शुभ सर्वा भनेको सुनकोसी, शुभ सर्वा संस्कृत नाम, कसरी सुन के हो शुभ हुन्छ नि त होइन, सुन लायो भने शुभ हुन्छ भन्ने टाइपको एउटा सोच्नु भयो भने यसको सही उत्तर अप्सन डी भयो। अप्सन 24 रहेको छ हाम्रो क्वेसन नम्बर 24 रहेको छ, मिल्ने जोडा छान्नुहोस् यसमा पनि है। अब मिल्ने जोडा छान्दाखेरि यस नम्बरमा चाहिँ कुन हुन्छ, यसमा चाहिँ 25 क्वेसन मैले यो मोडलमा ल्याएर आएको छु, तर तपाईँहरूले धेरै कुरा जानेको हुनुपर्छ, लगभग यो क्वेसनको 25 मिलाउन सक्नुभयो भने भूगोल तपाईँलाई कम्प्लिट भइसकेको मान्यता हुनेछ। अब अप्सन एमा रहेको छ अपि हिमालको उचाइ र सबै कुराहरूको भन्ज्याङ घाँटी गुम्बाहरू रहेको रहेछ। अपि हिमालको उचाइ कति रहेको छ भन्दाखेरि 7132 मिटर। अब पाँचखाल उपत्यकाको अघि मैले भनेको थिएँ, पाँचखाल उपत्यकाको अघिल्लो चेटो गर्दा 871 मिटर। च्याङबोचे गुम्बा चाहिँ कति मिटरको उचाइमा छ, 3867 मिटर। नाम्जा भन्ज्याङ, नाम्जा भन्ज्याङ चाहिँ गुम्बा मुगुमा रहेको छ, नाम्जा भन्ज्याङ मुगु जिल्लामा रहेको भन्ज्याङ हो, यसको उचाइ भनेको यो कसरी याद गर्ने भन्दाखेरि 5000 मा 14 कम भएको भनेर मैले याद गराएको थिएँ, हजुरहरूले पनि त्यसरी नै गर्न सक्नुहुन्छ भनेको चाहिँ 5000 मा 14 कम भनेको 49686 मिटर। पूर्वी घाँच भनेको सबैभन्दा अग्लो घाँटी हो, नेपालको अग्लो स्थानमा रहेको घाँटी हो पूर्वी घाँच, र त्यसको 6571 मिटर। यसको सही उत्तर कहाँको भयो, अकुङ्ग भने चाहिँ अकुङ्ग सबैमा छ अप्सन डीसम्म, बी अका आको ग, आको ग कहाँ कहाँ छ भनेर चाहिँ आको ग अप्सन ए यसको सही उत्तर भयो, अरूमा छैन याद गर्नुहोलाई। र हामी अब आजको मोडल क्वेसनको अन्तिम प्रश्नमा आइसकेका छौँ, क्वेसन नम्बर 25 नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम हुम्लाको सिमिकट हो भने उच्च स्थानमा रहेको सदरमुकाम कुम हो, ल
मैले यसमा चाहिँ तपाईँहरूलाई अर्को स्थानमा रहेको सदरमुकाम हुम्लाको सिमीकोट हो त्यो कति मिटरको उचाइमा रहेको छ भन्दाखेरि 2946 मिटरको उचाइमा रहेको छ होइन अनि सदरमुकाम अब होचो स्थानमा रहेको सदरमुकाम कुन हो अप्सन ए धनुषाको जनकपुर बी महोत्तरीको जलेश्वर सी बागलुङको बागलुङ डी धनकुटाको धनकुटा बजार भनेको छ सबैभन्दा होचो स्थानमा रहेको नेपालको सदरमुकाम भनेको चाहिँ जलेश्वर हो जुन महोत्तरी जिल्लाको सदरमुकाम रहेको छ अप्सन बी सही उत्तर हो धन्यवाद अब तपाईँहरूले अन्तिमसम्म रहनु भएकोलाई कमेन्ट बक्समा तल कमेन्ट गर्न नभुल्नुहोला च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र आगामी भिडियोको लागि हामीलाई हौसला प्रदान गर्नका लागि लाइक सेयर कमेन्ट त छँदैछ अनि यस्तै भिडियोको लागि सजेसन कमेन्ट पनि दिनुहोला र अगाडि सुरुमा भिडियोको सुरुमा हजुरहरूलाई दिएको छ कि नेपालकामा चाहिँ भाँडाकुँडाका लागि प्रसिद्ध स्थान कुन हो कमेन्ट गर्नुहोला र लकी ड्रमा परेर मार्फत आफ्नो शर्तहरू पुरा गरेर आफ्नो विनर बन्नको लागि कृपया शर्तहरू पुरा गरेर हामीसँग जोडिनुहोला थ्याङ्क्स फर वाचिङ दिस भिडियो भन्न चाहन्छु होइन यस्तै भिडियोको लागि आज हामीलाई हौसला प्रदान गर्नुहोला थ्याङ्क यू सो मच